जोडले मेजर फटक गे छिनिङ चेक जा ढिलो छाना नागो घटर आगे मेजुरले फटकोके कानु इसा अनलाइन क्लास मेलिस मेलिस चिंगो सुमु फटकोके मेजुरले च्याप चा मेजुरले हटिंग कानु मगर सरसार फोटो ग्यालेरी एडमिन चुको के मेजुर फेडी र मेजुरले ढिला मजाट म नाको खटा दालिङ कुराको मजाट मगा फेरि नाको के कक्षा कक्षा लाग्छ मणिटा जाटलाङ गै छुनी नाको के गाक्के हो क्रिया टिकाक्लाङ गै नाको के छुनिङ गाक्के क्रिया दिएछ बोल्नेको क्रियाहरू सिकाउने छु मैले लेखाउने पनि छु नाको एउटा सिमकटा होस् क्या छाने तपाईँहरूले पनि राम्रोसँग सुन्नु होला हेर्नु होला नबुझेको खण्डमा भन्नु होला माबुझे निश्च खण्डाङ ठिकै आछ नि त्यो चाहिँ कक्षा लाग्छ नुङलाङ नाको के गाई कक्षा लाग्छ मणिटा जाटलाङ गाक के दिएछ बोल्ने बोल्न गाक गाके बोल्ने बोल्न बोल्ने बोल्न बोल्न दलिङ गाके माछाले धेरै बोल्न हुँदैन गाके दिएछ बोल्ने बोल्न गाक्लाङ लाङ आयो भन्छु जाके है जहिलेर गाक्लाङ बोल्छु अब माक्लाङ भन्यो भने बोल्दिन गाक डल डल जाटेन छस गाक डल भनेको बोल्छस् बोल छस् त बोल्छस् गाक द नि भन्नुको गाक द निस भनेको बोल्नुहुन्छ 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 तपाईँ बोल्नुहुन्छ है तपाईँ बोल्नुहुन्छ गाक्लेको गाक्ले गाक्लेको भनेको बोल्नुहुन्छ उहाँ उहाँ बोल्नुहुन्छ बोल्नु हुन्छ माथिको तपाईँ होइन तलको उहाँ बोल्नुहुन्छ गाक म गाक द किङ द किङ भनेको बोलेर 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 गाक्लाङ बोल्छु गानाको कोठा गाक्लाङ म तपाईँसँग बोल्छु गाक दल बोल्छस् दलिङ गाक दल हुन्छ नि धेरै बोल्छस् त बोल्छस् नाङ गाक दल नाङ गाक दल गाक दनिस बोल्नुहुन्छ नाको गाक दनिस बोल्नुहुन्छ तपाईँ बोल्नुहुन्छ नाको गाक दनिस तपाईँ बोल्नुहुन्छ मै नाको गाक धनिस आमा तपाईँ बोल्नुहुन्छ बोई नाको गाक धनिस तपाईँ बोल्नुहुन्छ बाबा तपाईँ बोल्नुहुन्छ दिदै नाको गाक धनिस भनेको दिदै भनेपछि दिदी दिदी तपाईँ बोल्नुहुन्छ गाक्लेको भनेको उहाँ बोल्नुहुन्छ बोई बोजा गाक्लेको भन्नु पऱ्यो भने बजै बोल्नुहुन्छ गाक्मो गाक डकिङ बोलेर धेरै बोलेर के पाउँछ र थली गाक डकिङ यी दिन लिएर म बोलेर आएँ गाक्म गाराङ आए डेच गाराङ गाक्म बोलेर गा धलिङ सेच कुराको गाक्म गाराङ म धेरै राम्रो कुरा बोलेर आएँ गाक्लाङ डेच बोल्छु गाक डल गाक्लाङ गानाको कठा गाक्लाङ म तपाईँसँग बोल्छु गाना कठा गाक्लाङ म तसँग बोल्छु गा मगर ठुट गाक्लाङ म मगर भाषा बोल्छु गा इङ्ग्लिस गाक्लाङ गा इङ्ग्लिस गाक्लाङ म अङ्ग्रेजी बोल्छु गा जापानिज भाषा गा जापानिज ढुट गाक्लाङ म जापानिज भाषा बोल्छु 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 गाक दल बोल्छस् बोल्छस् नाङ धलिङ गाक दल भनेको त धेरै बोल्छस्
नाङदङ आगदल भनेको त पनि बोल्छस्, नागदनिस भनेको बोल्नु हुन्छ, तपाई तिमी उहाँ बोल्नु हुन्छ है, नाकलेको देछ उहाँ बोल्नु हुन्छ, उहाँ बोल्नु हुन्छ, उहाँ बोल्नु हुन्छ भनेको होस्को नाकलेको, नाक म नाकदकिङ भनेर बोलेर, धलिङ नाक्ने चिङ यी दिन लिएर धेर बोलेर के पाउँछ र, दिन लिएर भनेको पाउँछ र, नाकलाङ बोल्छु अब बोल्दिन, मा नाकलाङ भन्दा पऱ्यो, मा राख्नु पऱ्यो या मा, मा नाकलाङ बोल्दिन भन्छ नि, तसँग बोल्दिन, बोल्दिन भनेको फेरि अगाडि मा राख्नुहोस्, मा नाकलाङ बोल्दिन, नाकदल बोल्छस् बोल्दैनस् भन्छ नि, बोल्दैनस् बोल्दैनस् भनेको माङाकदल या माङाकदल है, माङाकदल भनेको बोल्दैनस्, नाकदनिस माङाकदनिस, माङाकदनिस बोल्नुहुन्न, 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 इलाङ मासिना इन्नरी काक्लाङ अहिले लेखाइदिन्छु, नाङाकलाङ म बोल्छु, माङाकलाङ बोल्दिन, माङाकदल बोल्दैनस् बोल्दैनस्, नाकदल मात्रै बोल्छस्, नाकलाङ बोल्छु, माकलाङ बोल्दिन, नाकदल बोल्छस्, माङाकदल बोल्दैनस्, नाकदनिस बोल्नुहुन्छ, माङाकदनिस बोल्नुहुन्न, अनि माङाकलेको बोल्नुहुन्न, आज भोलि वा बोल्नुहुन्न, नाक म नाकदङ, माङाक म भनेको नबोलेर, राणा मगर राणा छोरले मापा वैद्य मलेको छोरले छोरले मेजोर नाको केटा मेजोर खडकबहादुर राणा छोरले मापामै भन्नुभएको छ मेजोर नाको केटा जहाँ छ मेजोरले आ माबुजु डिस्नाङ टेके आछाने टेके आछाने डेके आछाने काटेहाले डेके आछाने टेके आछाने नाकलाङ डेछ बोल्छु ना नाकलाङ म बोल्छु ना नाको कोटा नाकलाङ म तपाईँसँग बोल्छु गानाको कठ माकलाङ म तपाईँसँग बोल्दिन भन्नु पर्यो नि गानाको कठ माकलाङ म तपाईँसँग बोल्दिन बोल्दिन भन्छ नि माङाकलाङ नाकलाङ बोल्छु माङाकलाङ बोल्दिन नाकदल बोल्छस् माङाकदल बोल्दैनस् हि के माङाकदल किन बोल्दैनस् किन बोल्दैनस् हि के माङाकदल भनेको किन बोल्दैनस् नाकदनिस बोल्नुहुन्छ तपाईँ बोल्नुहुन्छ नाको नाकदनिस तपाईँ बोल्नुहुन्छ तपाईँ बोल्नुहुन्न नाको माङाकदनिस तपाईँ बोल्नुहुन्न गाछ नाकलाङ म त बोल्छु गाछ नाकलाङ भनेको म त बोल्छु गा नाको कठ नाकलाङ म तपाईँसँग बोल्छु गा मगर ढुट नाकलाङ म मगर भाषा बोल्छु गा नाको कठ नाकलाङ म तपाईँसँग बोल्छु गा नाङ कठ नाकलाङ म तसँग बोल्छु तपाईँ तिमी भनेको उहाँ भनेको नाको है त नाकलेको उहाँ बोल्नुहुन्छ तेस्रो व्यक्ति उहाँ बोल्नुहुन्छ उसको नाकलेको उसको माकलेको उहाँ बोल्नुहुन्न नाक म बोलेर माक म नबोलेर तर नबोलेर के हुन्छ र नाङ माकमो हिसान लिएर भन्छ नि त नबोलेर के हुन्छ नाकोमा नाकोमा गाकमो हिसान लिएर भन्छ नि तपाईँ नबोलेर के हुन्छ र नाके हिट्टो माछानले मलाई केही पनि हुँदैन नाकलाङ भनेको बोल्छु नाको कट नाकलाङ म तपाईँसँग बोल्छु गा मगर डुट नाकलाङ गा लफाको खट फोन नाकलाङ म साथीसँग फोनमा बोल्छु गा इङ्ग्लिस नाकलाङ म अङ्ग्रेजी बोल्छु नाकडल भनेको बोल्छस् बोल्दैनस् माकडल नाङ हिके माकदल त किन बोल्दैनस् नाङ हिके माकदल त किन बोल्दैनस् डाम्छस् मैले भनेको रिसाएको छ
ngà đi cho mò ngà na cô cả thà ngà clang mình có bồn chú ngà clang ngà lo pha cả đằng ngà clang mò sa thì sang ngà bồn chú mò tao phải sang ngà bồn chú bồn chú bồn chú बोल दिना बन में पड़े बनी मांगा क्लाइंट तो की ना बोल देना इस तो की ना बोल देना इस तो की ना बोल देना इस बोल देना इस तो की ना बोल देना इस बन में पड़े बनी नांग की ना बने को इके मांगा दल मांगा डल तबै नबोलेर के हुन्छ र के हुन्छ र नाको नाको नबोलेर माङाक म माङाक म यी छानेर लेर तपाईँ नबोलेर के हुन्छ र नाको माङाको हिसान लिएर गा नाको कठङ्गाक्लाङ गा लफा कठङ्गाक्लाङ म साथीसँग बोल्छु आ म साथीसँग बोल्छु म तपाईँसँग बोल्छु गा मै कठङ्गाक्लाङ म आमासँग बोल्छु म बाबासँग बोल्छु गा भुइँ कठङ्गाक्लाङ त किन बोल्दैनस् नाङ हिके माग्दल अनि तपाईँ नबोलेर के हुन्छ र तपाईँ नबोलेर के हुन्छ र नाको माङाकमा यी छन् लिएर नाको माङाकमा यी छन् लिएर नाके हिठेमा छन् ले मलाई केही पनि हुँदैन तपाईँ नबोलेर के हुन्छ र बोलेर धेरै बोलेर आए धलिङ नाकमा गारहाङ यसो मेटिङ यो मेटम मैले लिपिया मारिक मन मैले लिपिमा लेखेको छैन लिपिमा लेख्न कुनै पनि गाह्रो छैन गा डेज कुछ जाने गा गा नाकु कठा नाकु क कठा नाक इसे आद दको है ला ng नाक लाङ भनेको बोल्छु गा नाको कठा नाक लाङ म तपाईँसँग बोल्छु उसके आसा रे सीके आसा रे तो किन बोल्दैनस् नाङ हिके माङाक दल नाङ हिके माङाक दल तपाईँ नबोलेर के हुन्छ र नाको माङाक म हिँ छान्लेर हिँ छान्नेर हिँ छान्लेर पनि हुन्छ है छान्लेर छान्नेर काटिहाले एउटै हो ठाउँ अनुसार मात्र फरक हुन्छ यो ngak pyak भनेको ngak pyak ngak pyak भनेको बोले पछि धेरै बोले पछि के हुन्छ उहाँ बोले पछि म बोल्ने हो हुन्छ नि ngak dhyang ngak
ड्याम भनेको बोले पार बोले भने बोले पार ngắt tar ngắt tar bạn có bồ lún gel bồ lún gel bồ lún gel tập ai bồ lún gel ngắt tarang bồ da samma ngắt tarang bạn có ngắt tar ngắt tarang ngắt tarang bồ lún gel ma बोल्दा सम्म बोल्दा सम्म यो सम्ममा बोल्दा सम्ममा तपाईँ बोल्दा सम्ममा नाकलिङ भनेको बोल्छौ नाक लिङ लिङ भनेको बोल्छौँ हामी बोल्छौँ हामी बोल्छौँ ओ हामी त बोल्छौँ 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 ना ना का भनेको बोलिस बोलिस फेरि बोलिस के बोलिस नाक प्याक भनेपछि बोलेपछि नाक प्याक बोलेपछि धेरै बोलेपछि के हुन्छ नराम्रो हुन्छ मासेछ छानले नराम्रो छ मासेछ छानले तपाईँ बोलेपछि त बोलेपछि म बोल्ने हो तपाईँ बोलेपछि म बोल्ने हो नाको नाक प्याक नाक क्याले म बोल्ने हो नाक क्याले भनेको म बोल्ने हो नाक ढ्याङ नाको नाक ढ्याङ तपाईँ बोल्ने भए पनि हुन्छ है तपाईँ बोल्ने भए पनि हुन्छ बोलेपा बोल्ने भए बोल्ने भए तपाईँ बोल्ने भए बोल्नु नाको नाक ढ्याङ नाक्ने नाकटार बोलुन्जेल बोल्दासम्म नाकटार बोल्दासम्म बोल्दासम्म बोल्यो अहिले भन्छ नि नाक तारसम्म गाका हटिङ नाङ माङलाङ टिलेको भन्नुहुन्छ नि बोल्दासम्म बोल्नुभयो अनि अहिले बोल्दिन भन्नुहुन्छ नि नाक ताराङ बोलुन्जेलमा बोल्दासम्ममा नाकलिङ भनेको बोल्छौँ हामी बोल्छौँ हामी त बोल्छौँ हामी हाम्रो गाउँमा त बोल्छौँ हाम्रो गाउँमा त धेरै मगरहरू मगर भाषा बोल्छौँ भन्छ नि बोल्छौँ भनेको नाकलिङ कानको च मगर ढुट नाकलिङ हामी त मगर भाषा बोल्छौँ नाङाका भनेको बोलिस के बोलिस भन्छ नि हि नाङाका के बोलिस हि नाङाका भनेको बहिनी हि नाङाका बहिनी के बोलिस के भनिस फेरि फरक छानले फे के भनिस फेरि फरक हुन्छ दे के भनेको भन्ने होइन भन्ने भन्न नाक प्याक बोलेपछि धेरै बोलेपछि कसैले रुचाउँदैन ढलिङ नाक कुचै डमाजाकले कुचै डमाजाकले भनेको रुचाउँदैन कुचै डमाजाकले नाक प्याक नाक प्याकमा बोलेपछि तपाईँ बोलेपछि बोल्नु न बल्ल ना नाक प्याक नाको नाक्ने न म बोलेपछि तपाईँ बोल्नु न ना नाक प्याक ना नाक प्याक भनेपछि म बोलेपछि तपाईँ बोल्नु न नाको नाक्ने न नाक्ने न भन्छ नि नाक ढ्याङ बोल्ने भए अथवा बोल्ने बोले पार बोलाऊ के रे बोल्ने भए बोलाऊ के रे भन्छ नि नाक ढ्याङ एटो एटो भनेको बोलाऊ नाक टार बोलुन जेल बोल्दासम्म अनि नाक तराङ बोल्दासम्ममा नाकलिङ भनेको बोल्छौँ नाकलिङ भनेको बहुवचन है हामी बोल्छौँ तिमी बोल्छौ होइन कि फेरि हामी बोल्छौँ कान नाकलिङ कान नाकलिङ नाङाका भनेको बोलिस नाङाका बोलिस कि नाङाका के बोलिस
हि नागाका भनेको के बोलिस के भनिस हि नाडिया गोकुल मगर हाई नमस्ते ते मलेको हाई पनि नमस्ते जोरले लेख्नु न मेजोर लेख्नु न मेजोर भन्न मेजोर भनेर लेख्न सिक्नु न हाई नमस्ते त जानिराखेका छौ मेजोर भनेको नमस्ते नमस्कार ngak pek ngak pek na ko ngak ngai ma ngak pek bhaneko ma ngak pek bhaneko na bole pachi ya feri ma rakhnu ma ngak pek ya na bole pachi ngak dhyang na bole par na bolne bhaye ma ngak dhyang भनेको नाक पेट भनेको बोलेपछि मा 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 राखेर गयो भने नेगेटिभ यो पोजिटिभ मा राख्यो भने पनि नेगेटिभ बोल्दासम्म नबोल्दासम्म बोल्छौ बोल्दैनौ भन्छ नि बोल्छौ बोल्दैनौ बोल्दैनौ माङाक्लिङ भनेको बोल्दैनौ अनि नाङाकास भनेको बोलिस अनि नाङाका यहाँ मठ हुन्छ है मठ मठ नागाकास भनेको बोलिस बोलिस नागाका बोलिनस बोलिनस फेरि मट नागाकास बोलिनस बोलिनस हुन्छ नि बोलिनस म बोलेपछि के हुन्न र भन्छ नि म बोलेपछि के हुन्न नाङाक्याक हिमा छल्लेर नाको नाको भनेको तपाईँ है नाको फेरि छैन तपाईँ तपाईँ नाक्नी न भनेको बोल्नु न बोल्नु न अनि माङाक प्याक भनेपछि नबोलेपछि ङा माङाक प्याक भनेपछि म नबोलेपछि नाको माङाक्नी यहाँ पनि माङाक्नी भनेपछि तपाईँ नबोल्नु हुन्छ नि ङा माङाक प्याक नाको नाको ड भनेको पनि माङाक्नी न माङाक भनेको म नबोलेपछि म नबोलेपछि नाकु ड तपाईँ पनि तपाईँ पनि नबोल्नु नबोल्नु न नबोल्नु न ङा माङा प्याक नाको ड माक ङाक्नी भन्यो भने ङा ङाक प्याक नाको ङाक्नी भने चाहिँ नि म बोलेपछि तपाईँ बोल्नु ङा माङाक प्याक भनेपछि म नबोलेपछि
ना कोदो मगाक्ने न तपाईं पनि नबोल्नु न भन्छ नि देले नि हाम्रो गाउँमा त मगर भाषा मात्रै बोल्छौँ भन्छ नि बोल्छौँ हाम्रो भनेको कानुङ लाङ्गाङ गाउँमा च ट भनेको च है कानुङ लाङ्गाङ च मगर ढुट मात्रै माटरै भन्छ है माटरै बोल्छौ भनेको ङाक्लिङ होइन ङाक प्याक नाको ङाक्ने न भनेछ नि तपाईँ बोलेपछि म बोल्छु नाको ङाक प्याक ङाङाक लाङ तपाईँ बोलेपछि म बोल्छु ङाङाक प्याक नाको ङाक्ने न भनेको म बोलेपछि तपाईँ बोल्नु न ङाङाक प्याक नाको ङाक्ने न म बोलेपछि तपाईँ बोल्नु न तपाईँ बोलेपछि म बोल्छु नाको ङाक प्याक ङाङाक लाङ ङा माङाक प्याक म नबोलेपछि नाको त माग्ने न तपाईँ पनि नबोल्नु न हाम्रो गाउँमा त मगर भाषा मात्रै बोल्छौँ कानु लाङ्गाङ छ मगर ढुट मात्रै ङाक्लिङ कानु लाङ्गाङ छ मगर ढुट मात्रै ङाक्लिङ हाम्रो गाउँमा त मगर भाषा मात्रै बोल्छौँ कानु लाङ्गाङ छ मगर ढुट मात्रै ङाक्लिङ भनेको बोल्छौँ हाम्रो गाउँमा त मगर भाषा मात्रै बोल्छौँ कानु लाङ्गाङ छ मगर ढुट मात्रै ङाक्लिङ छिटो छ न कि हाले छिटो भयो कि कसो छिटो भयो भने छिटो भयो भन्नु है त ङाङाक प्याक नाको ङाक्ने न म बोलेपछि तपाईँ बोल्नु न म बोल्छु ङाङाक लाङ ङाङाक लाङ ङा मगर ढुट ङाक्लाङ ङा इङ्ग्लिस ङाक्लाङ म इङ्ग्लिस बोल्छु म अङ्ग्रेजी बोल्छु ङा जापानिज भाषा ङाक्लाङ म जापानिज भाषा पनि बोल्छु होइन बोल्छु बोल्छस् बोल्नुहुन्छ तपाईँ पनि बोल्नुहुन्छ नाको ढुट ङाक्दैनिस् चिस चिस ङाक्लाङ अलिअलि बोल्छु चेस चेस ङाक्लाङ भनेको अलिअलि बोल्छु बोल्दिनँ माङाक्लाङ ङाङाक प्याक नाको ङाक्ने न भनेको म बोलेपछि तपाईँ बोल्नु न भनेपछि तपाईँ बोलेपछि म बोल्छु भन्नु पऱ्यो भने ङाङाक नाको ङाक प्याक ङाङाक लाङ म बोल्छु
ngangang kang bani ko bole. Bole mo bole. Nangakas bani ko bolno bayo. Bolno bayo. Bolno bayo. Tapi bolno bayo na ko nangakas. Bolno bayo. Bolio. Ngak da bola. Nga kang bade ko nga kang na bade na nga bade nga kang bole ma bole nga kang bade ko nga kang bade ko bole ma bole na nga kas bade ko bolno bayo tapay bolno bayo tapay bolno bayo nako na nga kas nako na nga kas kang nga Kangakas bhaneko bolyau hami bolyau hami ta bolyau kanko cha kangakas kangakas kanko cha kangakas bhaneko hami ta bolyau ngakang bolnu bhayo usko ngakang wa bolnu bhayo ngaka bolyau bolyau bhai bolyau baini bolyau ani uniharu bolyau uniharu ke bolyau usko ingaka ngakna na bola bola ngakna bhaneko bola ngakna bhaneko bola bol bhancha ni bol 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 ngakna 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 ma boli ngangakang bhaneko bole nangakas bolnu bhayo नाको सुकठा नाकास तपाईको सँग बोल्नु भयो नाको सुकठा बोले बोली ना भन्न पर्यो भने यहाँ मठ राख्नु है मठ मठ नाकाङ बोले बोली ना बोली ना बोली ना मठ नाकाङ मठ मठ भनेको मठ भनेको नाकास भनेको बोल्नु भयो बोल्नु भएन बोल्नु भएन बोल्नु भएन बोल्नु भएन बोल्नु भएन अनि काङ्गाकास भनेको बोल्यौ मठ मठ काङ्गाकास भनेको बोलेनौ बोलेनौ भन्छ नि बोलेनौ हामी बोलेनौ नाकाङ बोल्नु भयो मठ नाकाङ बोल्नु भएन उहाँ भएन माङाका यहाँ फेरि मा हुन्छ है माङाका भनेको बोल्यो बोलेन बोलेन
बोल न बोल मागक न मागक न भनेको न बोल न बोल हुन्छ नि न बोल मोलिन म बोलिना भनेको म बोलिना अब म बोलिना आ धेरै भयो धलिङ छाना अब म बोलिना अब भनेको अब म बोलिना गा मत गाकाङ अब गा मत गाकाङ भन्छ नि अब म बोलिना मट नाङाकास भनेको बोल्नु भएन बोल नाङाकास भनेको बोल्नु भयो हैन मट राख्यो भने फेरि त्यसलाई नेगेटिभ बोल्नु भएन अनि मठ काङाकास भनेको बोलेनौ काङाकास भनेको बोल्यौ हामी बोलेनौ मठ गाकाङ भनेको बोल्नु भएन उहाँ बोल्नु भएन कि हिकि आउले किन होला उहाँ बोल्नु भएन उसको मठ गाकाङ मङ्गाकाङ अनि गाका भनेको बोल्यो माङाका भनेको बोलेन अनि गाक्न भनेको बोल माक्न भनेको नबोल नबोल दिच मन्डीले मामन्डीले भनेको मान्छ कि मान्दैन दिच मन्डीले कि मामन्डीले भनेको मान्छ कि मान्दैन नबोल भन्छ नि नबोल नबोल भनेको म बोलिन अब म बोलिन मलाई रिस उठेको छ भन्छ नि अब गा मट गाके ढलिङ दाम छ खेमाले भनेको रिस उठेको छ गा ढलिङ गाके ढलिङ केर्ममाले भनेको मलाई धेरै सन्चो छैन अब म बोलिन अब गा म भनेको गा मट गाका म बोल्दिनँ नागाकास बोल्नुभयो तपाईँ के बोल्नुभयो फेरि भन्नु त फेरि दे नि त नाको नाको हि नागाकास फेरि दे नि त देनी टेनी काट्दै हाले देनी देनी त देनी त नाको भनेको तपाईँ तपाईँ के बोल्नु भयो बोल्नु भयो भयो फेरि फेरि के फेरि चाहिँ दिने है फेरि भन्नु त भन्नु त ए भुन्नु त छैन भन्नु त नाको हिनाड्यास नाको हिनाड्यास फेरि देनी त तपाईँ के भन्नुभयो ए के बोल्नुभयो नागाकास भनेको नागाकास नाड्यास भनेको भन्नुभयो होइन नागाकास भनेको बोल्नुभयो फेरि भन्नु त फेरि देनी त भन्ने है भनेको बोलाउँदा नाकिङ भनेको बोलाउँ
बोलौं अनि बोलौं पनि हुन्छ है बोलौं पनि हुन्छ है बहुवचनमा के हामी बोलौं हुन्छ नि गाक्नी भनेको बोल्नु गाक्नी बोल्नु ङाकिङ भनेको बोलौँला हैन ङाकिङ भनेको बोलौँ अथवा बोलौँ ङाक्नी भनेको बोल्नु नाकु ङाक्नी तपाई बोल्नु ङाङाकिङ म बोलौँ ङाङाकिङ भनेको म बोलौँ हामी बोलौँ कानको ङाकिङ ल कानको ङाकिङ हामी बोलौँ अनि आङाकिङ भनेको बोलौँला घोडे कट्ट डिसाले कति आत्तिएको हो अहिले बोलौँला नाकु हि नाङाकाश फेरि डेनी न डेनी त भनेको तपाईँ के बोल्नुभयो फेरि भन्नु त आङाकिङ भनेको बोलौँला बोलौँला अहिले बोलौँला ङाकिङ भनेको बोलौँ ङाङाकिङ म बोलौँ म बोलौँ हामी बोलौँ भन्यो भने चाहिँ ल कानको ङाकिङ ल हामी बोलौँ ङाक्नी भनेको बोल्नु तपाईँ बोल्नु म बोल्नु छ नि र म बोल्नुमा छ नि तपाईँ बोल्नु तपाईँ बोल्नु त बोल्नु हुँदैन तपाईँ मात्र है नाकु ङाक्नी नाकु कटा अब तपाईँसँग के भन्नु पर्यो नाकु ङाक्नी न तपाईँ बोल्नु न ङाक्नी न भनेको बोल्नु न नाक्नी न भनेको बोल्नु न बोल्नु न तपाईँ बोल्नु न हजुर बोल्नु न भनेको हजुर बोल्नु न भनेकै नाको है त नाको तपाईँ तिमी अनि हजुर हजुर बोल्नु न नाको नाक्नी न म बोल्दिन हुन्छ नि म बोल्दिन म बोल्दिन ना मट ना ङाकाङ भनेको म बोलिन बोल्दिन माङाक्लाङ हुन्छ है बोल्दिन बोलिन मा मठ ङाकाङ अनि बोल्दिन माङाक्लाङ ङाक्निस भनेको बोल्नु है ङाक्निस तपाईँ बोल्नुहोस् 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 ङाक्निस भनेको बोल्नुहोस् ङाक्छले बोल्लै ए होसै ङाक्छले त्यो बोल्लै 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 बोलेर के नाच्यौ नाक म च्यु नाक म भनेको नाच्यौ नाक म भनेको बोलेको बोले बोलेको बोले
बोले कति बोले को बोले हो भन्नु पर्यो नि। ए कुडी गाक छेउ गाक मजा चाले भन्नु पर्यो। ए कुडी गाक छेउ गाक माले कुडी गाक छेउ गाक म भनेको बोलेको बोले बोलेको बोले बोलेको बोले गाक छेउ गाक म गाक छेउ गाक म गाक छेउ गाक म भन्छ नि। बोलेको बोले बोलेको बोले बोलेको बोले बोलेको बोले बोलेको बोले गाक नाङ गाक नाङ गाक नाङ बोल्दा धेरै गाक्मा धेरै बोल्दा के हुन्छ मासे चुचालले नराम्रो हुन्छ। नाक नाङ बोल्दा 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 मुख पनि नदुख्ने अब छिनिङ कानुङ उद्घोषक तालिम लास्ट दिन आलिहाला। आज हाम्रो उद्घोषक तालिम लास्ट दिन जस्तो लागेको छ। सबैजना चाहिँ उद्घोषक तालिममा सहभागी भइदिनु होला। हाम्रो श्याम राणा सरले एकदम राम्रो कार्यक्रम चलाउनु भएको छ। मगर संसारलाई धेरै धेरै धन्यवाद। आम मगरको तर्फबाट यति राम्रो राम्रो कार्यक्रमहरू राखिदिनु भएको छ। हराएको संस्कृतिलाई जगेर्ना गर्न एकदम पहल गर्नुभएको छ। अनि फेरि हाम्रो संस्कृति पुर्ख्यौली संस्कृतिलाई झल्काउने सामग्रीहरूको पनि प्रतियोगिता राख्नु भएको छ। ठाउँ गाउँमा रहेको चिजहरूलाई अनलाइन मार्फत प्रदर्शन गर्न सक्नुहुनेछ तपाईँहरूले। गाक्निस् भनेको बोल्नुहोस् सिकिहाल्छ नि है त। फेरि र फेरि पनि सुन्नुहोला, नबुझेको खण्डमा भन्नुहोला, अक्षर बुझेको छैन भने भन्नुहोला। गाक्निस् भनेको बोल्नुहोस् बोल्नुहोस् म बोल्नुहोस् हुँदैन, तपाईँ बोल्नुहोस्। नाको नाको राख्नु पर्यो होइन। अनि नाको गाक्निस् तपाईँ बोल्नुहोस्। गाक्छेले बोललाई त्यो बोललाई होस् गाक्छेले बोललाई गाक्छले गाक छेउ गाकमा बोलेको बोले बोलेको बोले म धेरै बोलेको बोले गर्छु है। गा धलिङ गाक छेउ गाक मजातले है। गा धलिङ माकलाङ म धेरै बोल्दिन म धेरै बोल्दिनँ। गा धलिङ माकलाङ गाके धलिङ गाके मालाले मलाई धेरै बोल्न आउँदैन। गाक नाङ बोल्दा धलिङ गाक्नाङ इसानले बर्मीकै माजाकले धेरै बोल्दा के हुन्छ साथीहरूले रुचाउँदैन। लफाकै माजाकले भनेको रुचाउँदैन साथीहरूले रुचाउँदैन होछानाङ चैस चैस मात्रै गाके पसले त्यही भएर चाहिएको चाहिएको मात्रै बोल्नुपर्छ। गाक्नाङ गाक्नाङ बोल्दा बोल्दा गाउँछ डुङ्गा र बिका मिडुङ्गा बिका भनेको मिडुङ्गा भनेको स्वयंलाई है आफैलाई मेरो त घाँटी दुख्यो भन्छ नि डिगानी पानी पिउनु भन्नुपर्छ नि। गाउँछु मिडुङ्गा बिका गाक्नाङ गाक्नाङ मेरो त घाँटी दुख्यो बोल्दा बोल्दा भन्छ नि। अनि साथीले के भन्छ डिगानी भन्छ नि पानी पिउनु भन्छ। गाक्नी भनेको बोल्नु तपाईँ बोल्नु न नाको गाक्नी नाको गाक्नी न भनेको तपाईँ बोल्नु न गाक्नी न भनेको बोल्नु न तपाईँ बोल्नु न तिमी बोल्नु न हुन्छ तिमी बोल न गाक न भनेको थिएँ नि मैले गाक न बोल गाक के देछ बोल्ने बोल्न दलिङ गाके माछानले धेरै बोल्न हुँदैन लफाकै माजाकले साथीहरूले रुचाउँदैन धलिङ गाका ध्याङ गफाडिडेले धेरै बोल्यो भने गफाडी भन्छ धलिङ गाका ध्याङ गफाडिडेले धेरै बोल्यो भने गफाडी भन्छ। गाक्निस् भनेको बोल्नुहोस् तपाईँ बोल्नुहोस् अब तपाईँ बोल्नुहोस् अब नाको गाक्नी अब नाको गाक्निस् अब तपाईँहरू बोल्नुहोस् अब नाको गाक्निस् गाक्छेले बोललाई बोललाई त्यो बोललाई होस् गाक्छले
ngak siu ngak mau boleh ke boleh ke boleh ke boleh ganu percara ngak siu ngak mau jadi pas ni ramai jadi boleh ke boleh ganu percara boleh ke boleh ganu percara बोलेको बोलेही गर्नु पर्छ र बोलेको बोलेही गर्नु पर्छ र हुन्छ नि बोलेको बोले गर्नु पर्छ र एकचोटि भनेसी हुन्छ नि भन्छ नि काचोटि टिकेउ छैन नि नाक छेउ नाक म नाक छेउ नाक म ngak chiu ngak mo zat ki pasne ra zat ki paris le ra zat ki pasne ra ngak chiu ngak mo zat ki pasne ra je rishye ra bhancha ni rishye ra bhannu parcha haina ngak chiu ngak mo zat ki pasne ra patati hang nga mangaklang bhannu bhaksa tiso bhaye ma bol dina bhanna mangaklang ngaklang mani ko bolchu bangaklang mani ko boldina ngak chiu ngak ma jat ki parisle ra boleko bole garnu parcha ra huncha ni ngak nang bolda bolda kati na thakeko bhancha ni bolda bolda pani kati na thakeko ngak nang ra khurik ma muncha le mungke bhaneko thakne thakne ke mungke bhaneko feri thakne thakne huncha thakai lagnu ngaknis ngakni bhaneko tapai bolnu nako ngakni nako ngakni na na ngakni bhaneko ngakni bhaneko tapai bolnu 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 tapai na bolnu tapai na bolnu bolnu nako नाको मा ना मा ngak नि भनेको तपाई नबोल्नु ए नाको मा ngak नि भनेको तपाई नबोल्नु नाको ngak नि तपाईँ बोल्नु नाको गाक्ने न लखा नाको गाक्ने न साथी तपाईँ बोल्नु न इच्छान लिएर के हुन्छ र इच्छान लिएर भनेको के हुन्छ र गोकुल मगर धन्यवाद भन्नुभएको छ धन्यवादलाई लास्छु स्याबाली स्याबाली नाको के भनेको धन्यवाद छ तपाईँलाई ngaknis bhaneko bolnus ngaknis bolnus boleko bolei garnu parcha ra ngak chiu ngak ma jatke paris le ra nako ngakni bhaneko tapai bolnu tapai na bolnu nako ma ngakni dei chai nako gata bhaja samay ra chhanma bya kanung pheri isti nangnu nak udghoshak talim le chining last dinale chining antim dinale din bhaneko yak aaja antim yak ho tesele waharlai pani असर नपारिकन अब नाकोबाट गा भालाङ अब तपाईँहरूबाट तपाईँहरूसँगबाट म छुट्टिन्छु तपाईँहरूलाई आजको क्लास कस्तो लाग्यो कमेन्ट दिन नभुल्नु होला सेयर गर्न नभुल्नु होला लाइक दिन कन्जुसै नगर्नु होला भन्दै नाकोबाटको के सिही छ नभी तपाईँ सम्पूर्णलाई शुभरात्रि भन्दै गा भालाङ उमा बलाल मगर